मैले स्टार्ट गरेको नोभेम्बर 24 अन्त सबै इन्डियाको सबै 28 स्टेट्स एन्ड 6 युनियन टेरिटरिज कभर गरेँ एन्ड म नै लक्षद्वीप युनियन टेरिटरिज छोडेर अरू सबै गरेँ, मेनल्यान्ड इन्डिया सबै गरेँ। 10 मन्थ भयो हजुर। आई वाज द क्रेजी एक्सपिरियन्स थियो ओभरअल, कोही बेला अप्स एन्ड डाउन्स पनि हुन्थ्यो त्यस्तो, अब राम्रै भनौँ, अब कति सिक्ने कुरा पाएँ मैले सिक्नु पाएँ। मलाई त सबैजनाले भन्थ्यो मेरो साथीहरू, बिङ अ फिमेल यु हेभ टु बी केयरफुल भन्थ्यो कि मलाई, कि तर म फिमेल भएर चाहिँ मलाई पुरा एडभान्टेज भयो, सबैजना हेल्पफुल रह्यो, सबैजना हेल्प गर्नु आउँथ्यो मलाई फिमेल देखेर। अगर म मेल भएको मलाई यति हेल्प पाउँथेन होला, तर फिमेल भएर चाहिँ मलाई पुरा हेल्प गरेँ सबैजनाले सबै जग्गातिर। अरू सबैजना यसरी नै इन्डिपेन्डेन्ट रहोस्, घुमोस् सबै जग्गा। चुनौती कतिको थियो त यो राइडर? पुरा स्ट्रगल त अब भयो यो, तर त्यस्तो इम्पोसिबल पनि थिएन कुनै कुरो, एभ्रिथिङ इज पोसिबल अगर तपाईँले अब गर्नु इच्छा छ भने चाहिँ हुनुसक्छ। राइडर हुने सपना कहिलेदेखिको? मैले त्यस्तो सपनाहरू भन्ने त केही थिएन कि, तर म 16 इयर्समा मैले बाइक चलाउनु थालेको। योपालि चाहिँ लकडाउनले गर्दा म घरमा बसेर मलाई अलिक अल्छी लागेको थियो, अन्त के गरौँ गरौँ भन्दा चाहिँ मेरो बाइक थियो, अन्त ओके लेट मी जस्ट एक्सप्लोर इन्डिया, यो पर्फेक्ट टाइम भनेर चाहिँ म घरबाट निस्केको। कोरोनाको यो पिक टाइममा तपाईँ देश घुमिरहनु भएको थियो है, देशमा विभिन्न मानिसहरू कोरोना कारणले गर्दा मरि पनि रहेका थिए, कतै डर लागेन? कोरोनाले भेटेन, बिमार केही भएन? लक्कीली मलाई त्यस्तो केही भेटेन, तर म आफ्नो सेफ्टी प्रिकसन्सहरू लिएर बस्थेँ, अनि मास्कहरू सबै जग्गा लगाउँथेँ, अन्त एभ्री स्टेज अन्त म कोभिडको टेस्ट गर्थेँ, अन्त आफैलाई बेसी त्यो पब्लिक एरियामा बस्दिनँ। जस्तो म सेकेन्ड लकडाउन हुँदाखेरि हिमाचलको एउटा गाउँमा थिएँ, त्यहाँनिर एकदमै सेफ थियो। कहीँ कुनै जग्गा कठिन परिस्थिति आइपरेको यस्तो क्षण जहाँ कि लाउ अब म फर्केर घर जान्छु यस्तो कुनै अवस्था? हजुर हजुर, जब मनालीबाट लद्दाख जाँदाखेरि सर्चु 12 लाचादेखि सर्चु एकदम माथि स्टे उसमा हाइटमा छ कि, त्यहाँ चाहिँ अक्सिजन लिनु साह्रो पर्छ हो, अनि सर्चु पुग्दा राति कसो बिमार जस्तो भए त्यो एल्टिट्युड सिकनेस भएर, अन्त आई वाज लाइक रेडी, अगर त्यहाँनिर कुनै पनि चार्टर एयरलाइन्सहरू हुन्छ नि जसले मलाई एयरलिफ्ट गर्छ, आई वाज रेडी टु पे जति अमाउन्टमा त्यति पे गरेर मलाई घर जानु चाहिँ त्यस्तो लागेको थियो त्यति बेला। तर बिमार भएर बेसी कसो साह्रो परेर अक्सिजन लिनु सास फेर्नु साह्रो परेर हो, अनि भोलिपल्ट जसरी पनि जसो जसो गरेर उठेर अन्त आई रोड टुवर्ड्स उयो लद्दाख, अनि जस्तो लद्दाख पुगेपछि फेरि नर्मलै भयो मलाई, नभए त्यो सर्चु 12 लाचा त्यो सर्चु चाहिँ पुरा साह्रो परेको थियो, डिफिकल्ट भएको थियो। यस्तो ठाउँमा बिजोक परिएन पेट्रोल सकिएर या स्कुटी बाइक बिग्रेर त्यसै के? लक्कीली पेट्रोल चाहिँ अहिलेसम्म सकेको छैन। म जब सर 12 लाचादेखि सर्चु जाँदा वाटर क्रसिङ मनाली जाँदा त पुरा वाटर क्रसिङ्सहरू हुन्छ होइन, अनि सडक पनि हुँदैन, पुरा ढुङ्गा ढुङ्गा हुन्छ, उयो रिभर बेड्सहरू जस्तो हुन्छ। पहिला सुरु चाहिँ अब एउटा क्रसिङमा चाहिँ 1 किलोमिटरको क्रसिङ थियो, त्यसमा चाहिँ मैले एकदमै डर लाग्थ्यो, हनुमान मन्दिर जप्दै चलाउँछु। सेकेन्डमा चाहिँ यत्रो सानो थियो कि म अब त्यसलाई ओभर कन्फिडेन्स भनौँ कि मैले रङ क्यालकुलेसन भनौँ होइन, सानै थियो वाटर क्रसिङ, चलाउने अगाडि लाने हुँदा चाहिँ स्लिप भएर चाहिँ लडी पठाएको थियो हो। लक्कीली त्यसको पछाडि चाहिँ ट्रक ड्राइभर आउँथ्यो, मैले भैया भनेर बोलाएँ कि, अन्त उनीहरूले आएर उठाइदियो, अनि नभए त पर्खि अन्तखेरि म खोलामा लडेँ त्यसरी होइन। त्यो मेरो फर्स्ट फल थियो बाइकमा, अहिलेसम्म कहीँ लडेको थिएँ त्यही हो फर्स्ट फल, सेकेन्ड फलसम्म भएको छैन होला भएन। अनि त्यो लडेँ, यता यो पात्र डल्लै एकपट्टि डल्लै भिजेको थियो चिसो पानीमा, किन खोलामा रहेको, अनि त्यतिकै चिसो पानी चिसो लुगामा फेरि लद्दाख डलाएको, नेक्स्ट 7 आवर्स फेरि चलाएर गएको चिसो लुगामा। विशेष युट्युबमा गुजरात साइडमा तपाईँ दङ्गल लेडी भनेर पनि अहिले चिनिन थाले हजुर। ए हजुर, खुसी लाग्छ खुसी लाग्छ, म सबै यङ फिमेल फिमेल सबैजना फिमेल सबैलाई मोटिभेट गर्न चाहन्छु, वुमेन एम्पावरमेन्ट, सबैजना आफ्नो ड्रिम लिभ गरोस्। हजुर, लिभ यर ड्रिम ड्रिम, अनि केही कुरो नडराउनु, डरायो भने केही हुँदैन, अन्तखेरि जस्ट क्यारी अन।